अब मैं रिकॉर्डिंग कर दूं। ओके, लास्ट टाइम हामी यो किजहरु भ्यादिए थियो हैन स्टुडेन्ट। हजुर सकेछ सर। अब त्यसपछि हाम्रो एक्जाममा अहिलेसम्मको ट्रेन्ड हेर्दैकिन एउटा प्रब्लम दिन्छ एन्ड त्यो प्रब्लमको हामीलाई ER डायग्राम ड्रा गर्नुपर्छ एन्ड ER डायग्राम ड्रा गर्नेलाई हामीलाई सिम्बल्सहरु पनि थाहा हुनुपर्यो। जस्तै माथि हामी स्ट्रङ एन्टिटीको सिम्बल, वीक एन्टिटीको सिम्बलहरु क्लियर गरेको थियो, यो थाहा हुनुपर्यो। त्यस्तै अरु सिम्बलहरु पनि थाहा हुनुपर्यो। जस्तै यो डबल लाइन हो। डबल लाइन सिम्बल कुन बेलामा युज हुन्छ? यो टोटल पार्टिसिपेसन बेलामा युज हुन्छ। टोटल पार्टिसिपेसन बेलामा मिनिङ के भयो? जुन टेबलसँग हामी लिङ्क गर्दैछौँ त्यो लिङ्क गरेको टेबल अगर टोटली पार्टिसिपेटेड छ मिन्स उसमा प्राइमरी की छैन र त्यसमा जुन कलम को भ्यालु अर्को टेबलको कलममा अगर डिपेन्डेन्ट छ, यस्तो अगर केस छ तो पे हामी टोटल पार्टिसिपेसन भन्छौँ। अनि बल्ल डबल लाइनसँग लिङ्क गर्ने भनेको टोटल पार्टिसिपेसन डिनोट गर्छ। अब जब टोटल पार्टिसिपेसन हुन्छ त्यो ठाउँमा जनरली फेर जो रिलेसनशिप हुन्छ, रिलेसनशिप पनि फेरि वीक एन्टिटीसँग जोड्दैकिन डबल डायमन्ड बक्स हुन्छ। डबल डायमन्ड बक्समा रिलेसनशिप सेट गर्ने हो। फेर अगर एन्टिटी बोथ साइड स्ट्रङ छ, टोटल पार्टिसिपेसन छ, लेकिन अगर एन्टिटी वीक छ तो डबल डायमन्ड बक्स, अगर वीक छैन तो सिंगल डायमन्ड बक्स युज हुन्छ। फेरि त्यसपछि हामी जो कीहरु पढ्यो, जैसे प्राइमरी की पढ्यो, तो प्राइमरी की टेबल को कुन कलममा छ त्यो कलमको नाम लेखिसकेपछि एउटा अन्डरलाइन सलिड लाइन गर्नुपर्छ। इलिप्स विथ द सलिड लाइन इनसाइड द ओवल, ओवल के भित्र एउटा सलिड लाइन ड्रा गर्ने। तो के जनाउँछ कि यो कलम प्राइमरी कलम हो। त्यस्तै अगर टेबलमा प्राइमरी की कलम छैन अनि कुनै कलम एज अ प्राइमरी की रिप्रेजेन्ट गर्छ, प्राइमरी की रिप्रेजेन्ट का मिनिङ के भयो? कलममा डुप्लिकेट भ्यालु छन्। किन प्राइमरी की का मिनिङ के भयो? कलममा डुप्लिकेट भ्यालु छैन अथवा एट्रिब्युटमा डुप्लिकेट भ्यालु छैन। बट तपाईको इलिप्सिस विथ द डैश लाइन इनसाइड, जिसका मिनिङ के भयो? रिप्रेजेन्ट डिस्क्रिमिनेटिङ एट्रिब्युट अफ वीक एन्टिटी। मिन्स वीक एन्टिटीमा कुनै एट्रिब्युट यस्तो छ जो प्राइमरी की को रोल प्ले गरेछ बट प्राइमरी की तो होइन। तो यस्तो केस अगर छ तो कलमको नेम लेखेर डट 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 हामी ड्रा गरिन्छ, लाइनको नामको नीचे डट डट गरिन्छ। त्यस्तै रिलेसनशिप सो गर्ने रिलेसनशिप लेख्न पनि मिल्छ, 1 to 1 कि 1 to many कि many to 1, बट बाई सिम्बल पनि डिनोट गर्न मिल्छ। जैसे बोथ साइड अगर एरो छैन इट मिन्स मैनी टू मैनी रिलेशनशिप शो गर्छ। अगर बोथ साइड एरो छ तो 1 to 1 रिलेशनशिप रिप्रेजेन्ट गर्छ। अगर वन साइड एरो छ अनदर साइड एरो छैन, जैसे मानम यो वाले केसमा यता एरो लेफ्टमा एरो छैन, तो लेफ्टमा एरो छैन भनेको मिनिङ के भयो? यो मैनी भयो। राइट साइड एरो छ इसको मिनिङ 1 भयो, यो मैनी टू 1 रिलेशनशिप रिप्रेजेन्ट गर्छ। ठीक छ। अगर मानम लेफ्ट साइड एरो छ राइट साइडमा एरो छैन, इसको मिनिङ के भयो? 1 to many रिप्रेजेन्ट गर्छ। फेर अगर एरो छ भनेको 1, एरो छैन भनेको many रिप्रेजेन्ट गर्छ। यो इजर रिलेशनशिप स्पेशलाइजेसन केसमा युज हुन्छ। जस्तै मानम एक टेबल पिपल्स टेबल छ, पिपल्स टेबलमा सबै मान्छेहरूको नाम छन्। अब त्यो मान्छेहरूको नामबाट फेरि स्पेशलाइजेसन गरौँ कि सम आर डॉक्टर, सम आर इंजीनियर, सम आर स्टुडेन्ट, ऑल देम आर द पिपल्स। तो पिपल्स टेबल र फिर त्यसपछि तपाईको इंजीनियर टेबल के बीच एंड स्टुडेन्ट टेबल के बीच जो रिलेशनशिप हुन्छ तो इजर रिलेशनशिप हुन्छ। मिन्स माथिको टेबललाई फेरि स्पेशलाइज गरेर सानो सानो अरु टेबल पनि बनाउने, यस्तो केस अगर आएछ तो स्पेशलाइजेसन सिम्बल युज हुन्छ। यसले इज भन्छ। मिन्स पर्सन इज अ डॉक्टर, पर्सन इज अ इंजीनियर, पर्सन इज अ स्टुडेन्ट हो, यस्तो केस पनि हुन सक्छ। त्यस्तो बेलामा इजर रिलेशनशिप हामी सो गर्छौं। ओके, अब
सानो सानो पहिले डायग्राम हेर्दै जाम सानो सानो डायग्राम हेर्दै जाँदैकिन त्यसपछि बल्ल हामी एउटा ठुलो डायग्रामहरु परे डिस्क्राइब गर्छु ओके पहिला एउटा यो सानो डायग्राम हेरौँ स्टुडेन्ट म एउटा इयर डायग्रामको एउटा सानो रिप्रेजेन्टेसन गरेछु एकचोटी तपाईले 1 मिनेट हेरौ पहिला राम्रो बुझ्यो पुरा ओके तपाई हेर्नु भयो स्टुडेन्ट हैन यसमा कस्टमर एन्टिटी छ मिस कस्टमर एउटा टेबल छ कस्टमर एन्टिटीमा अगर सबभन्दा राइट साइड हेरौ त यहाँ एज छ एजमा तपाईको आउटर लाइन जो छ जो इलिप्स छ तो डैश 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 छ इसका मीनिंग के बाद जो एज कॉलम को जो भ्यालु छ तो कॉलम डिराइभ छ मीन्स मान्छेको जो एज हुन्छ यो कांस्टेंट भएन यसमा आएको भ्यालु सधैँ बढ्छ कांस्टेंट भएन त्यसै एज क्याल्कुलेट गर्नलाई जनरली हामी आफ्नो डेट अफ बर्थ जो हुन्छ तो डेट अफ बर्थलाई आजको डेटसँग हामी के गरिन्छ डिफरेन्शिएट गरिन्छौं सबट्र्याक्ट गर्छौं हैन अनि बल्ल के हुन्छ हामी आज मेरो एज कति हो बल्ल निस्किन्छ भोलि गर्दाखेरि भोलिको डेट गर्न सर हामी के गरिन्छ डेट अफ बर्थ क्याल्कुलेट गरिन्छ त्यही गर्दा जो एज हुन्छ यो कांस्टेंट भएन यसको भ्यालु के हुन्छ कुनै अर्को कलममा डिपेन्डेन्ट भयो यो डिराइभ एट्रिब्युट भयो ठीक छ त्यही गर्दा यसमा आउटर लाइन डैश डैश गरेछ त्यसपछि डेट अफ बर्थ छ यो सबै मान्छेको हुन्छ सबै कस्टमर डेट अफ बर्थ हुन्छ यो डिराइभ भएन यो सिम्पल एट्रिब्युट भयो त्यस्तै फोन नम्बरमा डबल गरेछ डबल का मिनिङ मल्टी भ्यालु भयो मल्टी भ्यालु को मिनिङ के भयो कस्टमरले एक भन्दा बढी फोन नम्बर भयो त्यही गर्दा यसलाई फोन नम्बरलाई डबल ओभल गरेछ मल्टी भ्यालु गरेछ अलि माथि बढाम त कस्टमर आईडी लाई अन्डरलाइन गरेछ अन्डरलाइन को मिनिङ के भयो यो प्राइमरी की भयो कस्टमर टेबलमा कस्टमर आईडी प्राइमरी छ मिस युनिक छ तो जुन टेबलमा जुन कलम हामी युनिक बनाउँछ इसका मिनिङ के भयो यो कलममा भ्यालु डुप्लिकेट फिर राख्न मिल्दैन इन्टर गर्न मिल्दैन तो कस्टमर आईडी लाई यहाँ डुप्लिकेट मान सरी प्राइमरी की मान्यौं तो कस्टमर आईडी प्राइमरी की मान्दैकिन यसमा हामी सलिड अन्डरलाइन गर्छु यो प्राइमरी की भयो त्यसपछि नेम यो एउटा कम्पोजिट एट्रिब्युट भयो किन नेमलाई फेरि फर्स्ट नेम मिडल नेम लास्ट नेममा डिवाइड गरेछ तो यो एउटा कम्पोजिट एट्रिब्युट भयो फेरि त्यस्तै एड्रेसलाई हेरौँ एड्रेस पनि कम्पोजिट एट्रिब्युट भयो एड्रेस के फेरि भित्र सिटी स्टेट जिप कोड स्टेटमा फेरि स्टेटको नम्बर नेम अपार्टमेन्ट नम्बर यो सिम्पल एट्रिब्युट भएन यो कस्तो भयो कम्पोजिट भयो सिम्पल एट्रिब्युट हेर्दाखेरि यसमा डेट अफ बर्थ सिम्पल भयो एज डिराइभ भयो फोन नम्बर मल्टी भ्यालु भयो कस्टमर आईडी प्राइमरी भयो नेम र एड्रेस र स्ट्रीट यो कम्पोजिट एट्रिब्युट्स भयो यसमा कुनै डाउट छ सोधो प्लिज कुनै कलममा कुनै डाउट अगर छ स्टुडेन्ट्स सिम्पल एट्रिब्युट डिराइभ एट्रिब्युट मल्टी भ्यालु प्राइमरी की हैन कम्पोजिट एट्रिब्युट यसमा कुनै डाउट छ प्लिज सोधो छैन सर ओके अब हामी अलिकति प्रोसिड गरौँ रिप्रेजेन्टेसन अफ रोल रिकर्सिभ रिलेसनशिप हामी माथि रिकर्सिभ रिलेसनशिप सिकाइदियो तो यो रिकर्सिभ रिलेसनशिपको एउटा डायग्राम छ यहाँ यही डायग्राम एक्चुअली माथि हामी रिलेसनशिप पढ्ने बेलामा रिकर्सिभ रिलेसनशिप डिस्कस गरेको थियो यसमा इम्प्लोइ टेबलमा इम्प्लोइ आईडी प्राइमरी मिन्स दुईटा इम्प्लोइको आईडी सेम राख्न मिल्दैन यो हामी प्राइमरी की मान्यो इम्प्लोइ नेम यहाँ सिम्पल मानेछ फोन नम्बर पनि सिम्पल मानेछ नै तो डबल मान्यो भने दुईटा लाइन फेरि डबल एलिप्सिस अथवा डबल ओभल हुन्छ त्यसपछि यहाँ मेन कुरा के छ कि इम्प्लोइ फेरि एउटा डायमन्ड बक्स छ लेखेको छ वर्क्स फर फिर एरो घुमेर इम्प्लोइमा जोडेछ
यहाँ के बुझ्नु पर्यो कि मीन्स इम्प्लोइ पनि वर्कर हो, एरो छैन मुनि, इट मीन्स मैनी इम्प्लोइज दे आर वर्कर, मैनी इम्प्लोइज दे आर वर्कर, वर्क्स फर एज अ मैनेजर, मीन्स उसमा एकजना मान्छे मैनेजर हुन्छ। तो रिलेशनशिप पहिला हेर, तो टाइप के छ, मैनी टू वन रिलेशनशिप को टाइप छ, मैनी वर्कर छन् एन्ड एकजना मैनेजर छन्। तो त्यही इम्प्लोइ भित्र एकजना मैनेजर हुनुहुन्छ, उहाँ पनि इम्प्लोइ हो, त्यही गर्दा टेबल आफैमा रिजोइन भएछ, टेबल आफैमा जोइन भएछ। यसलाई रिकर्सिभ अथवा रिफ्लेक्सिभ जोइन भन्छ, रिकर्सिभ अथवा रिफ्लेक्सिभ जोइन भन्छ। तो यो इयर डायग्राममा रिकर्सिभ जोइन अथवा रिफ्लेक्सिभ जोइन को इक्जाम्पल हो कि इम्प्लोइ टेबलमा सबैजना इम्प्लोइ हुन्छ, लेकिन एकजना मैनेजर हुनुहुन्छ जो अरूलाई म्यानेज गर्छ, मोनिटर गर्छन्। तो मैनी इम्प्लोइज मीन्स मैनी भयो मुनि, एन्ड फेरि डायमन्ड बक्स वर्क्स फर, त्यसपछि फेरि एरो छ अगाडि, एरो भनेको एकजना मैनेजर हुनुहुन्छ। यो रिफ्लेक्सिभ जोइन भयो, एक टेबल आफैमा फेरि रिजोइन भएको छ। अब हामी अलिकति यो नन बाइनरी रिलेशनशिप को इक्जाम्पल छ, इसमा यो एक मिनट डायग्राम राम्रो बुझ्यो। यो नन बाइनरी रिलेशनशिप छ। अहिले हामी रिलेशनशिपमा पहिले नन बाइनरी गरेछु। यो भनेको रिफ्लेक्सिभ रिलेशनशिप छ अथवा रिजोइन आफैमा गरे भए गर्दा यसलाई हामी रिकर्सिभ पनि भन्न मिल्यो। इसमा जोइन छैन, इसमा एन्टिटी भनेको के हो, व्हाट आर द डिफरेंट टाइप अफ एट्रिब्युट्स, त्यसको बारेमा हामी जान्यौं। यो रिलेशनशिप अब हेरौँ, यो टर्नरी रिलेशनशिप छ। जनरली टर्नरी रिलेशनशिप हामी इग्नोर गरिन्छ, लेकिन कहिले कहिले राख्नुपर्छ। एकचोटि यो डायग्राम हेरौँ। आवाज आएर म अहिले बोले छैन, म तपाईलाई मलाई चित्र हेर्न भनेर त्यो फिगर हेर्न भनेर हेर्नलाई भनेको थिएँ, फिगर हेरौ भनेको छु। तपाई हेरे होला। यसमा एकदम ध्यान दिने कुरा के छ कि लेफ्ट साइडमा इम्प्लोइ टेबल छ, राइट साइडमा ब्रान्च टेबल छ। अनि जब दुईटा एन्टिटीलाई हामी रिलेशनशिपमा बाइन्ड गरिन्छ, तो बिचमा डायमन्ड बक्स हुन्छ। डायमन्ड बक्स के थ्रु मात्र जोड्ने हो, डाइरेक्टली एक एन्टिटी अर्को एन्टिटीसँग इआर डायग्राममा जोड्न मिलेन। अरू डायग्राममा जस्तै क्लास डायग्राम वा यूएमएलमा पढाउ त्यसमा मिल्छ, बट इआर डायग्राममा एन्टिटी रिलेशनशिप भएको गर्दै बिचमा डायमन्ड बक्स हुन्छ। त्यो डायमन्ड बक्स के भन्दछ, रिलेशनशिप। यो डायमन्ड बक्समा अगर हामी जब टेबल हटा देम, लेट सपोज कि जब एन्टिटी छैन, तो रिलेशनशिपलाई बाइनरी रिलेशनशिप भन्छ। बाइनरी का मीनिंग के हो, ओनली टू एन्टिटीज आर इन्वॉल्व इन द रिलेशनशिप, बट हियर आर द थ्री एन्टिटीज। एउटा रिलेशनशिपमा तीनवटा एन्टिटी इन्भल्भ छन्, एउटा इम्प्लोइ, अर्को ब्रान्च र अर्को जब। यो तीनटा एन्टिटी एउटा डायमन्ड बक्समा जोडेछन्। त्यही गर्दै जो रिलेशनशिप भयो यो नन बाइनरी अथवा टर्नरी रिलेशनशिप छ। इम्प्लोइ टेबलमा इम्प्लोइ आइडीलाई प्राइमरी की मानेछ, ब्रान्च टेबलमा ब्रान्च नेमलाई प्राइमरी की मानेछ, जब टेबलमा टाइटललाई प्राइमरी की मानेछ। तो अब सिम्पली कुरा के बुझ्नु पर्यो, अगर टेबलमा प्राइमरी की छ तो टेबल सधैँ स्ट्रङ हुन्छ, सधैँ स्ट्रङ हुन्छ। तो इम्प्लोइ टेबलमा प्राइमरी की छ कुन, इम्प्लोइ आइडी, इसका मिनिङ के भयो, इम्प्लोइ टेबल स्ट्रङ भयो। ब्रान्च टेबलमा ब्रान्च नेम लाई प्राइमरी की मानेछ, इट मिन्स यसमा पनि प्राइमरी की भयो, यो पनि टेबल स्ट्रङ भयो। त्यस्तै जब टेबलमा टाइटललाई स्ट्रङ मानेछ, त्यसले गर्दा जब टेबलको टाइटल कलम कस्तो भयो, स्ट्रङ भयो। ठीक छ। अब तीनटा एन्टिटी स्ट्रङ छन्, इम्प्लोइ एन्टिटी, जब एन्टिटी र ब्रान्च एन्टिटी। यसमा वीक एन्टिटी कुनै पनि छैन हो। तो जब एउटा रिलेशनशिपमा तीनवटा एन्टिटी जोइन हुन्छ, तो रिलेशनशिपलाई नन बाइनरी भन्छ। ठीक छ, अथवा टर्नरी रिलेशनशिप पनि भन्न पाइयो। यहाँ जो रिलेशनशिप छ डायमन्ड बॉक्स छ, जहाँ वर्क्स ऑन लिखे छ, दैट इज अ रिलेशनशिप। ओके, अब अगर यहाँ रिप्रेजेंटेशन ऑफ पार्टिसिपेशन कांस्टेंट टू एंटिटी सेट इन रिलेशनशिप सेट,
ओ यो सुनील सर हजुर हजुर सर नमस्ते, म बुद्धि सर। सर भन्नु सर। आवाज चिरचिर गरेर आएछ सर। ए ल अलिकति यो के भन्छ हाम्रो प्रब्लम छ कि चार्जिङ भएको गर्दा प्रब्लम आउँछ। अलि चार्जिङ अफ गर्नु त फेरि आउँदैन, नि त हल्का हल्का चार्जिङ लगाए ल्यापटप अगर पढायो भने अलिकति आउँछ। ठिक छ, अब नआयो होला हैन? हेलो आइरहेछ सर। अब नआयो होला सर, अब किरकिर किरकिर नआयो होला। आएछ अझै पनि? आछ सर। एकछिनमा लगा के हेरौँ फेरि। हेलो हजुर सर, हजुर सर। हजुर चार्जर निकाल्नु नि भएन क्या हजुरले? चार्जर हटा दिएछ, चार्जर ऑफ छ। ए सॉरी, अब अफ गरेको छु। भयो सर। अब अहिले यो आएन सर। माथि लगाएको थियो, मुनिको स्विच अफ गरेको थियो। ठिक छ अब? ठिक छ सर। ठिक छ सर। यो तपाईको चार्जिङमा ल्यापटप चार्ज गर्दै पढायो भने अलिकति चार्जिङको हैन वेभ आउँछ। तो ठिक छ, अब फेरि कन्टिन्यू गरौँ। हो अब यो एकचोटि डायग्राम राम्रो हेरौँ अनि यसमा लेखेको कुराहरू पनि पढौँ। म अलिकति जुम घटादिउँ, अलि जुम साइज धेरै भयो, यसलाई 100 मा गरौँ। ल एकचोटि यो पढौ स्टुडेन्ट, पढौ पनि यसलाई, किन एकदम बुझ्नुपर्छ यो। के पढेर भ्याउनु भयो सबैजना? भ्याइयो सर। ल अब एकछिन हेरौँ हाम्रो स्टुडेन्टको कस्तो छ। अब बल्ल 25-26 जना भयो, ठिक भयो। एन्ड रञ्जन खनाल, हजुर सर। हजुर तपाईँ यो टपिक पढ्नु भयो? हजुर सर, पढेँ अहिले। ल तपाईँ के बुझ्नु भयो एकचोटि भनौँ। अब त्यहाँ चाहिँ टोटल पार्टिसिपेसन र पार्सियल पार्टिसिपेसनको रिलेसन देखाएको थियो। अनि त्यसमा चाहिँ लोन बोरोवर हो कि त्यस्तैको एक्जाम्पल देखाएको थियो के अरे त्यो उसमा। अनि त्यसले चाहिँ के भनेको थियो भन्दाखेरि यदि दुईटा लाइनले हामीले दुईटा रिलेसनसिपलाई जोडिन्छ भने चाहिँ मतलब दुईटा लाइनले दुईटा एन्टिटीलाई जोडिन्छ भने त्यो चाहिँ टोटल पार्टिसिपेसन भयो। अनि यदि सिंगल लाइनले मात्रै जोडिन्छ भने चाहिँ पार्सियल पार्टिसिपेसन भयो। ठिक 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 छ, तपाईँ भनेको कुरा एकदम ठिक भयो। एन्ड मन्जिल न्युपाने, हजुर सर। मन्जिल टोटल पार्टिसिपेसन भनेको कस्तो खालको पार्टिसिपेसन हो? टोटल पार्टिसिपेसन भनेको चाहिँ बोल। भन्ने
के भन्ने हजुर हजुर भन भन उहाँले क्लियर भयो हजुर तपाईँ बोलेको कुरा आएन के बोल्नु भएन भन न उहाँले टोटल पार्टिसिपेसन भनेर चाहिँ डबल लाइनले इन्डिकेट गरिन्छ सर हैन ठिक छ अनि जुनमा चाहिँ एकचोटि भनिदिनु न मैले राम्रोसँग ठिक छ म भन्छु एकछिन अझै अरू साथीहरूसँग सोधौँ उत्तम निपाने उत्तम हेलो उत्तम निपाने हेलो उत्तम निपाने हजुर सर हजुर उत्तम निपाने व्हाट डू मीन बाय द टोटल पार्टिसिपेसन टोटल पार्टिसिपेसन भनेको चाहिँ अँ, दुईटै इन्टिटिजमा हजुर सँग रिलेटेड सँगै रिलेटेड दुईटैसँग रिलेट हुने टोटल चाहिँ त्यसलाई भनेको टोटल पार्टिसिपेसन भनिन्छ चलो ठीक छ अब एकचोटि यहाँ बुझौँ यो एकदम बुझ्ने कुरा कि टोटल पार्टिसिपेसनको मिनिङ के छ टोटल पार्टिसिपेसन अगर तपाईँ मुनिको लाइन पढो दिस लोकेट अफ लोन इन बारोवर रिलेसनशिप इज टोटल के भनेको छ टोटल जो इन्टिटी छ यो रिलेसनशिपमा तो लोन इन्टिटी टोटल छ इन्डिकेट किन डबल लाइन छ डबल लाइन इन्डिकेट पार्टिसिपेसन अफ लोन इन बारोवर रिलेसनशिप इज टोटल मीन्स यो रिलेसनशिपमा लोन टेबल के इन्डिकेट गरेछ टोटल पार्टिसिपेसन छ पार्टिसिपेसन अफ कस्टमर इन बारोवर रिलेसनशिप इज पार्शियल एंड कस्टमर साइड से बारोबर हेर्दाखेरि पार्शियल छ किन तो साइडमा सिंगल लाइन छ टोटल साइडमा डबल लाइन छ ओके यहाँसम्म लाइन के थ्रू हामी यो इन्डिकेट गर्नु पायो कि कस्टमर एन्टिटी बारोबर रिलेसनशिप सँग पार्शियल पार्टिसिपेटेड छ लोन एन्टिटी बारोबर रिलेसनशिप सँग टोटल पार्टिसिपेटेड छ यो इन्डिकेट भयो दैट इज एभ्री लोन मस्ट हैव अ कस्टमर एसोसिएटेड to it by a borrower yeah you important cha that is every loan must have a customer associated to by it borrower कि लोन टेबल में जो कस्टमर छन् जुन कस्टमर लोन लिन्छ तो कस्टमर को टेबल कस्टमर को डेटा कस्टमर टेबल में हुने पर्छ मीन्स जुन हामी मान्छेलाई लोन ग्रान्ट गर्दैछु तो ग्रांट करने को लोन को जो मान्छे छ त्यसको डेटा कस्टमर टेबल में छ कि छैन तो लोन टेबल में जुन कस्टमर को डेटा में इन्टर गर्छु तो कस्टमर को डेटा कस्टमर टेबल में हुने पर्छ अगर छैन तो लोन टेबल में त्यसको डेटा इन्टर हुँदैन यो भनेको मिनिङ के भयो टोटल टोटल पार्टिसिपेन्ट में जुन एन्टिटी टोटल पार्टिसिपेटेड हुन्छ तो एन्टिटी को रिकॉर्ड अर्को एन्टिटी सँग टोटली बाइन्ड हुन्छ टोटली बाइन्ड का मिनिङ के भयो तो रिकॉर्ड पहिलादेखि अर्को टेबलमा हुने पर्छ अनि जुन टेबलमा हुन्छ तो टेबल जनरली पार्शियल हुन्छ अनि जुन टेबलमा हुँदैन सबै वो टेबल टोटल हुन्छ तो लोन टेबलमा जुन रिकॉर्ड हामी इन्टर गरिन्छ तो रिकॉर्ड भने तो कस्टमर को डेटा कस्टमर टेबलमा हुने पर्छ एन्ड बल्ल लोन डाटा लिन्छ तो भनेको टोटल भयो whatever customers we are granting the loan of them their records must be in the customer table that's called a total so total participation means the entity which are totally participated in a relationship the record of that table must be exist into the different table तो टेबल को रिकॉर्ड अर्को टेबल में होने पर्छ जैसे लोन टेबल में जुन कस्टमरलाई हामी लोन ग्रान्ट गरिन्छ तो कस्टमर को रिकॉर्ड कस्टमर टेबल में होने पर्छ दैट्स कॉल्ड टोटल अब अगर हामी कस्टमर टेबलबाट हेरौँ तो यहाँ के भनेछ all the loan holders they must belong to the customer table that's why it is total
बट all customer may or may not belong to the loan table. सबै कस्टमर लोन लिन्छ यो जरुरी छैन, बट लोन लिएको कस्टमर लोन टेबल हुन्छ यो जरुरी छ। तो यहाँ त्यही भनेछ कि all customer may not associate to loan, कि सबै कस्टमर लोन सँग एसोसिएटेड हुन्छ जरुरी छैन। त्यही गर्दा के भयो पार्शियल भयो। अर सबै जरुरी भयो तो मिनिङ के हुन्छ, फिर टोटल हुन्छ। लेकिन छैन यस्तो त कि all customer may have a loan, नो। अब कस्टमर तो बैंक तो धेरै कस्टमर हुन्छ, कोही सिर्फ डिपोजिट गर्छ, कोही विथड्र गर्छ, कोही लोन लिन्छ, सबै त लोन लिँदैन। तो all customer may not have a loan, but all the loan holders may have a customers। यो भनेको मिनिङ भयो कि सबै कस्टमर लोन लिँदैन, त्यही गर्दा पार्शियल भयो। लेकिन जो लोन लिन्छ वो कस्टमर हुन्छ, त्यही गर्दा टोटल भयो। ठीक छ, यहाँ बुझ्ने भनेको टोटल पार्टिसिपेसन र तपाईको पार्शियल पार्टिसिपेसन जब हामी लिंक गरिन्छ तो यहाँ लाइन को कुरा इम्पोर्टेन्ट छ। डबल लाइन का मिनिङ के भयो, टोटल पार्टिसिपेसन छ। लोन टेबल यो रिलेशनशिप सँग टोटली पार्टिसिपेट भएको छ, एन्ड कस्टमर टेबल यो रिलेशनशिप में पार्शियली पार्टिसिपेटेड छ, किन ऑल कस्टमर नॉट टेकिङ द लोन। एन्ड रिलेशनशिप को टाइप अगर जान मिस कस्तो टाइपको रिलेशनशिप छ यहाँ, तो अहिले जो पार्टिसिपेसन बेसमा हेर्दैकन पार्शियल र टोटल निश्चय छ एउटा कुरा। अर्को डिग्री हेर्दैकन 2 छ, दुईटा मात्र एन्टिटी इन्भल्भ छन्, त्यही गर्दा यो बाइनरी रिलेशनशिप भयो। अगर डिग्री 3 भयो तो टर्नी रिलेशनशिप बन्छ, जो माथि थियो। मिस माथि एक्जाम्पल में यो जो डिग्री छ इसको डिग्री 3 छ। यो रिलेशनशिप में 3 वटा एन्टिटी इन्भल्भ छन्, बट यो रिलेशनशिप में 2 वटा एन्टिटी इन्भल्भ छन्, त्यही गर्दा यो बाइनरी भयो। ओके, अब हामी कार्डिनलिटी को कुरा गरौँ। जो हामी हिजो तले कार्डिनलिटी सिकाए थियो 1 to 1 कि 1 to many कि many to 1, ठीक छ। तो एकचोटी यो फिगर हेरौँ एन्ड सकेसम्म एन्ड तपाई यो प्याराग्राफ पनि पढौँ। प्याराग्राफ पढेर इयर डायग्राम का एनालिसिस विथ मोर कम्प्लेक्स कन्स्टेन्ट यहाँबाट पढेर यहाँबाट पढ्न सुरु गर्ने, यहाँबाट पढ्न सुरु गर्ने एन्ड यहाँसम्म भ्याउने। ओ यो भ्याएर एन्ड बल्ल यो डायग्राम पनि हेर्ने, किन तपाई एक्जाम को जब इयर डायग्राम ड्र गर्छ तो हामी इयर ड्र गर्ने बेलामा यो जो अझै कम्प्लेक्स पार्टिसिपेसन छ यो पनि हामीले मेन्सन गर्नुपर्छ इयर डायग्राममा। त्यही गर्दै हो तपाईले एकचोटी यो पढौ एन्ड बल्ल म अलिकति फिगर माथि गर्छु, बल्ल फिगर हेरौँ। क्लास ले ऐसी कॉपी होगी, देखो वहाँ पे ये 2 रखी हैं ऐसे। क्लास खत्म हो गई। ओके, पढ़ भाई स्टूडेंट, पढ्नु भयो स्टुडेन्ट? म अलिकति अब फिगर माथि गरौँ, यो बुझाउँ तैँले। नाउ आई एम गोइङ टु डिस्क्राइब स्टुडेन्ट, म अब डिस्क्राइब गर्दैछु, ठीक छ? सुरु गरौँ स्टुडेन्ट? गर्नु सर। ल, हो जब हामी ईआर डायग्राम ड्र गरिन्छ तो ईआर डायग्राम ड्र गर्ने बेलामा हामी जो कार्डिनलिटिज जो हुन्छ कार्डिनलिटिज पनि हामीले सो गर्नुपर्छ। तो कार्डिनलिटिज का मिनिङ के भयो कि यो रिलेशनशिप को टाइप के छ। टाइप भनेको 1 to 1 हो कि 1 to many हो कि many to many हो
कि मेनी टू वन हो कस्तो टाइपको रिलेसनशिप छ यो पनि हामी ER डायग्राममा सो गर्नुपर्छ। एन्ड अब तपाईँ यो ER डायग्राममा कस्टमर टेबल अगर हेरौँ तो 0 डट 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 आस्टिक गरेछ। 0 भनेको मिनिमम भ्यालु, आस्टिक भनेको अनलिमिटेड, अनलिमिटेड भनेछ यसको यो मिनिङ भयो। अगर राइट साइड हेरौँ तो मिन भनेको 1 एन्ड म्याक्स भनेको 1, मिनिङ 1 डट डट 1 गरेछ तो मिनिमम 1 एन्ड म्याक्सिमम 1 भनेछ एउटा कुरा। त्यसका मिनिङ के भयो कि कस्टमर टेबलमा जो कस्टमर्स हुन्छ, जैसे मानव भर्खरै आज ब्रान्च खोल्नु भएको छ, आज नयाँ ब्रान्च खोल्दैकिन कस्टमर डाटाबेस त पहिलादेखि हुन्छ, यो टेबलहरू पनि पहिलादेखि हुन्छ हो। तो अब मानव आज ब्रान्च खोलेछ, आज त कस्टमर हुँदैन, तो कस्टमर 0 हुन सक्छ, मिन्स कुनै यस्तो बेला पनि हुन सक्छ हामीले कस्टमर नहुन सक्छ, मिन्स 0 मिनिमम कस्टमर 0 भयो। 0 कुन केसमा भयो, कस्टमर अहिले छैन हामीलाई। डट डट आस्टिकको मिनिङ के हो, अनलिमिटेड। अब ब्रान्च खोलेछ, 2-4 दिनपछि 1 जना आयो, 2 जना भयो, 3 जना भयो, 4 जना भयो, 10 मिन्स अपर लिमिट अनलिमिटेड भयो, जतिजना कस्टमर हुन सक्छ यसको यो मिनिङ भयो। लोन टेबलमा 1 to 1 लेखेछ कि कस्टमर टेबल जो कस्टमर हुन्छ मैक्सिमम उसको रिकॉर्ड लोन टेबल में कति चोटी हुन्छ, 1 चोटी, मिनिमम कति चोटी हुन्छ, 1 चोटी। कुनै कस्टमर को रिकॉर्ड लोन टेबल में मिनिमम 1 टाइम, मैक्सिमम 1 टाइम। इसका मीनिंग के बा, एक कस्टमर एक चोटी मात्र लोन झिक्न मिल्छ, एक चोटी भन्दा बढी लोन झिक्न मिल्दैन, इसका यो मिनिङ बा। 1 डट डट 1 का मीनिंग के बा, 1 कस्टमर कैन हैव ओनली 1 टाइम लोन, एक कस्टमरलाई एक चोटी मात्र लोन झिक्न पाइन्छ, एक भन्दा बढी टाइम पाउँदैन। इसका मीनिंग के बा, 1 डट डट 1 मिनिमम 1 कम से कम एक चोटी एंड मैक्सिमम 1 भने एक भन्दा बढी गर्न मिलेन हो। यो भयो कोर्डिनेलिटी रेशियो कि एक टेबल को रिकॉर्ड अर्को टेबलसँग कस्तो रिलेशनशिपमा बाइन्ड भएछन्, कस्तो रिलेशनशिपमा एसोसिएटेड भएछन्, 1 to 1 मा भएछन् कि 1 to many मा भएछन् कि कस्तोमा रिलेशनशिप हो। यहाँ के भयो, कस्टमर टेबल 0 डैश डैश अनलिमिटेड, कस्टमर जतिवटा हुन सक्छ, लोन टेबलमा डैश डैश गर्ने भन्दा पहिला 1 डट डट 1 गरेछ, मिनिमम 1 मैक्सिमम 1 भयो। ठीक छ, बुझ्यो होला यसको 1 डट डट 1 का मिनिङ के भयो। ओके, अब वीक एन्टिटी सेट को रिप्रेजेन्टेसन हेरौँ। अब फिगरबाट त एकचोटि हेरौँ वीक एन्टिटी सेट को रिप्रेजेन्टेसन। यो हेरौँ, यो फिगरमा के डिनोट गर्ने खोजेछ कि जो वीक एन्टिटी छ यसले पेमेन्ट मानेछ, लोन टेबललाई स्ट्रङ मानेछ। अब यहाँ यो कसरी थाहा हुन्छ यो लोन टेबल स्ट्रङ मानेछ भनेको, यसका लोन टेबलमा लोन नम्बरलाई डैश गरेछ, सरी सॉलिड लाइन ड्रा गरेछ। सॉलिड लाइन ड्रा गर्ने मिनिङ के बा, लोन टेबलमा अथवा लोन एन्टिटीमा लोन नम्बर प्राइमरी की हो, इसका यो मिनिङ हो। अमाउन्ट सिंपल एट्रिब्यूट मानेछ। तो जब कुनै एन्टिटीजमा अगर प्राइमरी की छ, कुनै एन्टिटीमा अगर प्राइमरी की छ तो जनरली के हुन्छ, तो एन्टिटी स्ट्रङ हुन्छ। प्राइमरी की इन्डिपेन्डेन्ट रिकॉर्ड्सलाई रिकग्नाइज गर्छ, त्यही गर्दा लोन टेबललाई स्ट्रङ मानेछ किन यसमा प्राइमरी की दिखाएछ लोन नम्बरलाई। अब पेमेन्ट टेबलमा जैसे मानौँ कुनै मान्छेको लोन ग्रान्ट भयो, जैसे मानौँ कुनै मान्छेको लोन 10 करोड ग्रान्ट भयो, तो कन्सेप्ट यहाँ के सो गर्ने खोजेछ कि त्यो मान्छेको 10 करोड ग्रान्ट गरेको लोन एकैचोटि 10 करोड दिँदैन भनेछ, दिँदैन भनेछ एक कुरा। अर्को कुरा मानौँ सपोज कुनै ब्याङ्कले कुनै कस्टमरलाई लोन दिइसकेछ, पहिलादेखि दिइसकेछ, जस्तो मानौँ कोही मान्छेलाई 5 लाख लोन पहिला ल्याइसकेछ, अब त्यो लोन पनि फिर्ता गर्नुपर्छ। लोन फिर्ता गर्ने बेलामा उसको एक नम्बर हुन्छ, जुन नम्बरमा आएर पैसा जम्मा गर्नुपर्छ, द्याट्स कॉल्ड लोन नम्बर। वो लोन नम्बरमा आएर 10,000 कहिले 20,000 कहिले 30,000 कहिले 50,000 यस्तो डिपोजिट गर्दै जान्छन्। एन्ड बेस्ड अन दैट नंबर म क्याल्कुलेट गर्छु, तो सिस्टम क्याल्कुलेट छ कि अहिलेसम्म वहाँ कति पैसा फिर्ता गरिदिनु भएको छ। त्यस्तै अगर बैंक तपाईको लोन जब दिन्छ, ग्रान्ट गर्छ, एकैचोटि पैसा दिँदैन, इन्स्टलमेन्टमा दिन्छ। जस्तो मानौँ 10 करोड ग्रान्ट भयो एन्ड पहिला 1 करोड दिन्छ, 1 करोड इन्भेस्टर गरेर आउनुहोस्, दिखाउनुहोस् कि के गर्नुभयो 1 करोड रुपियाँ हो, बल्ल सेकेन्ड इन्स्टलमेन्ट दिन्छ, फेरि थर्ड किस्त दिन्छ, फोर्थ दिन्छ, यस्तो डिस्ट्रिब्युट गरेर। तो लोन नम्बर के हुन्छ, सेम हुन्छ, त्यही लोन नम्बरमा सेकेन्ड टाइमको अमाउन्ट, थर्ड टाइमको अमाउन्ट राख्दै जान्छ।
तो जो लोन नंबर लोन टेबल में जो प्राइमरी की छ बट पेमेंट टेबल में जो पेमेंट नंबर माने छ जैसे अब मान्छे पैसा लिएर गए थिइन् अब पैसा फिर्ता गर्नु पर्यो फिर्ता गर्ने बेला के न के नम्बरमा जम्मा गर्नुपर्छ यो तपाईको पेमेन्ट नम्बर छ यो नम्बर पैसा आएर सधैँ जम्मा गर्ने हैन त्यसले पेमेन्ट नम्बर मानिन्छ तो यो पेमेन्ट टेबलमा प्राइमरी की छैन पहिला कुरा किन कुनै पनि कलम के मुनि सलिड लाइन छैन इट मिन्स यो कस्तो एन्टिटी इन्डिकेट हुँदैछ वीक एन्टिटी अथवा टोटल पार्टिसिपेट एन्टिटी इन्डिकेट हुँदैछ बट पेमेंट नंबरलाई डॉट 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 गरेछ पेमेंट नंबरलाई डॉट डॉट गरेको यसको मिनिङ के भयो पेमेंट नंबर प्राइमरी की होइन ठीक छ किन प्राइमरी की मिनिङ के हुन्छ सलिड लाइन हुन्छ डट डैश लाइन अथवा डट लाइन को मिनिङ के भयो यो कलम को यो एट्रिब्यूट टेबल को प्राइमरी की होइन यसमा भ्यालु डुप्लिकेट हुन्छ बट प्राइमरी की जस्तै हुन्छ अब जस्तै को मिनिङ के भयो जैसे मानम म 5 लाख रुपया लोन पाएको छु अनि मेरो पेमेन्ट नम्बर छ जो पेमेन्ट नम्बर छ मानम 1001 छ म सधैँ पैसा आएर बैंकले फिर्ता गर्ने बेलामा हामी 1001 मा जम्मा गर्छु पैसा 1001 मा 10,000 के लिए 20,000 के लिए 40,000 तो टोटल कैलकुलेशन जब हुन्छ तो 1001 मा कति पैसा आइसक्यो दैट इज म कति पैसा फिर्ता गरिसके बैंकलाई ओ इसका मीनिंग के बा 1001 फॉर मी 1002 फॉर अनदर 1003 फॉर थर्ड पर्सन ओ इसका मीनिंग के बा यो टेबल में 1001 हुन्छ बट 100 ओन्ली फॉर मी उ मेरो मलाई हुन्छ मेरो नम्बर हो 1002 अर्को मान्छेको हुन्छ 102 रिपीटेड हुन्छ किन वो आएर 10,000 जमा गर्छ कहिले 5,000 जमा गर्छ तो पेमेंट टेबल में जो पेमेंट नंबर बा वो कस्तो बा नॉन यूनिक बा यूनिक भएन बट वन पेमेंट नंबर फॉर वन पर्सन बा त्यही गर्दा वो प्राइमरी की तो भएन लेकिन प्राइमरी की जस्तै बा यस्तो लाइनलाई डट डट गरिन्छ पहिलो कुरा अब यहाँ वीक किन बा यहाँ वीक रिजन किन सो गर्दैछ किन यो टेबलमा प्राइमरी की छैन ल ठीक छ जब कुनै एन्टिटी प्राइमरी की हुँदैन त्यसलाई हामी जनरली वीक एन्टिटी डोनेट गर्छु अथवा डिनोट गर्छु यो वीक एन्टिटी हो अब वीक एन्टिटी को जो रेक्टेंगुलर बक्स हुन्छ वो डबल हुन्छ यहाँ सिम्पल लजिक के छ वीक भने कमजोर बा कमजोरलाई अझै पनि बड़ी प्रोटेक्शन देना पर्छ तो जो ईआर डायग्राम में सिंबल छ वो डबल रेक्टेंगुलर बॉक्स छ त्यही गर्दा पेमेंट एन्टिटीलाई डबल रेक्टेंगुलर बॉक्स भित्र राखेछ त्यसपछि बिकज इट इज अ डिपेंड्स अपन द लोन नंबर यो टेबल टोटल पार्टिसिपेट भइसकेछ लोन टेबल सँग त्यही गर्दा डबल लाइन भयो अब जो डायमंड बॉक्स छ वो पनि डबल भयो किन वीक एन्टिटी सँग जब डायमंड बॉक्स आउँछ तो के हुन्छ डबल हुन्छ डबल डायमंड बॉक्स के डिनोट गर्छ कि यो रिलेशनशिप छ यो वीक एन्टिटी को रिलेशनशिप छ त्यही गर्दा यहाँ लोन पेमेंट जो रिलेशनशिप नेम लेखेछ यो डबल डायमंड बॉक्स किन बनाएछ बिकज राइट साइड में जो पेमेंट टेबल छ वीक एन्टिटी छ तो अब हामीले के बुझ्नु पर्यो त वीक एन्टिटी हामी ईआर डायग्राम में ड्र गरिन्छ अगर हामी लेख्छु अथवा बनाउँछ तो वीक एन्टिटी को बॉक्स जो हुन्छ तो बॉक्स डबल रेक्टेंगुलर बॉक्स हुन्छ लेफ्ट साइड में राइट साइड में जुन साइड में भए पनि डबल रेक्टेंगुलर बॉक्स हुन्छ त्यसपछि डबल लाइन हुन्छ एन्ड डायमंड बॉक्स पनि फेरि के हुन्छ डबल हुन्छ वीक सँग यहाँ यो ध्यान दिनुपर्छ ओके सुनिल सर हजुर हजुर सर नमस्कार मैले एकैछिन डिस्टर्ब गराएँ सर हुन्छ सर भन्नु सर ओके गुड मर्निङ स्टुडेन्ट्स आज चाहिँ तिमीहरूको यो 11 बजेपछिको एआई को क्लास चाहिँ क्यान्सल गरिएको छ यसमा चाहिँ हामीले तिमीहरूको यो डाटाबेस म्यानेजमेन्ट सिस्टमसँग रिलेटेड एउटा चाहिँ प्रोजेक्टलाई हेल्प हुने गरेर चाहिँ एउटा सेसन चलाउन लागिरहेछौँ त्यो भएर तिमीहरूले चाहिँ त्यो लिङ्क पठाइसकेको छु मैले त्यसमा क्लिक गरेर चाहिँ इन्ट्री भयो है त 11 बजेको सेसन चाहिँ 11 बजेपछिको क्लास चाहिँ है थ्याङ्क यू स्टुडेन्ट्स थ्याङ्क यू सर है ओके सर ओके ओके अब स्टुडेन्ट अलिकति हामी अगाडि बढौँ यहाँसम्म हेरौँ यसमा कुनै डाउट छ तपाईँको यो वीक एन्टिटी त्यसपछि यो वीक एन्टिटीसँग रिलेसनशिप गरेको यसमा कुनै सिम्बलमा डाउट हो प्लिज सोध्नुहोस् ह तपाईँले डट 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 जो लाइन छ न त्यसले एकदम राम्रो बुझ्नुपर्छ यो युनिक की होइन यो प्राइमरी की होइन बट इट प्लेज द रोल फर एज अ प्राइमरी की त्यही गर्दा यो डट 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 भनेको अथवा ड्यास ड्यास भनेको मिनिङ त्यो हो ओके अब कुनै यसमा डाउट छ एकदम क्लियर हुनु पर्यो किन हामी तपाईलाई कुनै चाहिँ बैंकको ईआर डायग्राम ड्रा गरौ यस्तो हैन म्यानुफ्याक्चरिङ कम्पनीको ईआर डायग्राम ड्रा गरौ यस्तो खालको एक्जाममा क्वेशन सोध्छ युनिभर्सिटी डाटाबेसको ईआर डायग्राम ड्रा गरौ हामी ओभरअल ड्रा गर्नुपर्छ
एकदमै 100% त करेक्ट हुँदैन किन हामी त युनिभर्सिटीको डाटाबेस त हेरेको छैन ओभरअल ER डायग्राम हामी ड्रा गरिन्छ अनि पेपरमा बनाउनु पर्छ एक्जामको क्वेशन पेपर हुन्छ क्वेशन पेपरमा हामी यस्तै बक्सहरु बनाउनु पर्छ ओभल बनाएर एट्रिब्युटहरुको नाम रिलेसनशिपको नाम सबै लेख्नु पर्छ त्यसै लोन जो पेमेन्ट दिस इज द नेम अफ द रिलेसनशिप हो यो हामी लेख्नु पर्छ आफै विचार करके कि बेस्ट नेम के हुन्छ लेख्नु पर्छ ओके इसमा यहाँसम्म कुनै स्टुडेन्टको कुनै डाउट छ प्लिज तपाई आफ्नो क्वेशन राख्न सकिन्छ छ कि छैन ओके कोही क्वेशन सोध्दै छैन त हामी अहिले कन्टिन्यू गर्छौं अब यहाँ ER डायग्राम नेमिङ कन्भेन्सन्स एन्ड डिजाइनिङ इशु यसमा केही कुराहरु पनि बुझ्नु पर्यो So when designing a database schema, the choice of the names for entity types, attribute, relationship types, roles is not always straightforward. यहाँ के भनेछ जो टेबल डाटाबेस में टेबल क्रिएट करने बेला में टेबल को नाम के लिखनी, एट्रिब्यूट को नाम के लिखनी, रिलेशनशिप को नाम के लिखनी, इट्स रोल इज नॉट ऑलवेज स्ट्रेट फॉरवर्ड. इसमें कुनै जो रुलहरु जुन छन् तो रुल्सहरु कुनै स्ट्रेट फॉरवर्ड छैन कि यही फलो गर्नुपर्छ यस्तो छैन. One should choose the name that convey as much as possible the meaning attached to the different construct in schema. हाँ यहाँ मीनिंग के छ तपाईको जो टेबल को नाम जो हुन्छ, रिलेशनशिप जो नेम हुन्छ, एट्रिब्यूट जो नेम हुन्छ अलि मिनिङफुल भयो तो तपाईलाई पनि बुझ्न सजिलो हुन्छ, अरूलाई पनि बुझ्न सजिलो हुन्छ. ठीक छ. जस्तै मानम यो अब यो एक्जाम्पलमा माथिमा एउटा एन्टिटीको नाम पेमेन्ट राखेछ, अर्को एन्टिटीको नाम लोन राखेछ. ओके लोनै लेख्नु पर्छ जरुरी छैन, एल लेख्नु पनि पाइयो, पेमेन्ट टेबलको नाम पी लेख्न पनि पाइयो, लेकिन एल बाट उसको मिनिङ आउँदैन, पी बाट उसको मिनिङ आउँदैन. त्यही कारण मिनिङफुल भए पनि बुझ्न सजिलो हुन्छ. पहिला कुरा यो रुल होइन, यो सजेसन मात्र हो. So we choose the user singular names for entity types and I rather than the plural ones. Which entity को type generally singular में लिखम, payments ना लिखम, loans ना लिखम, customers ना लिखम, students ना लिखम, student, customer, supplier इस्तो लिखम. ये सजेशन हो. Because the entity type name applies to the each individual entity belong to that entity means यो एक मान्छेको रिकर्डलाई रिप्रेजेन्ट गर्छ. त्यही गर्दा हामी प्लुरल मा नलिखम, कस्टमर्स नलिखम, कस्टमर लिखम, स्टुडेन्ट्स नलिखम, स्टुडेन्ट मात्र लिखम. ठीक छ. यो ER डायग्राममा यस्तो कन्भेन्सन्स फलो गरे भनेको तले बुझ्न सजिलो हुन्छ. ER डायग्राम we will use the convention that entity type, relationship type name are uppercase letter, attribute names have the initial letters capitalized and rule names are lowercase letters. तो यहाँ के भन्ने खोजे तब ER डायग्राम ड्रा करने के बेला में जो एंटिटी को नाम छ, जो रिलेशनशिप को नेम छ कैपिटल लेटर में लिखो भन्छ. तपाईको जैसे लोन टेबल का लोन की स्पेलिंग कैपिटल LON कैपिटल लिखो, पेमेंट टेबल को नाम कैपिटल लिखो, बट एट्रिब्यूट्स को जो नामहरु छन् उसको फर्स्ट लेटर कैपिटल लिखो, अरु स्मॉल लिखो. यस्तो लिख्यो भनेको तले अझै बुझ्न बढी राम्रो हुन्छ. ओके यो एउटा सजेसन आयो. नाम कसरी लेख्ने भनेको यो फलो गर्यो भने टीचर मार्क्स दिनेमा अलिकति सहुलियत हुन्छ. अर्को डिजाइन चोइस अफ द ER conceptual design. It is occasionally difficult to decide whether a particular concept in a mini world should be modeled as entity type and attribute or relationship type. In this section we are same brief guideline as which construct should be chosen in a particular situation. यहाँ इसका मीनिंग के भयो स्टुडेन्ट. अब जैसे ER डायग्राम ड्रा गर्ने के बेलामा जैसे मानम तपाई क्लासमा 25 जना स्टुडेन्ट छन्, मतलब 4 जना मिलेर एक कंपनी को ER डायग्राम ड्रा गर्नु. एउटै कंपनी सबैजना एक ग्रुप ए मा 4 जना, ग्रुप बी मा 4 जना, ग्रुप सी मा एउटै बैंक को सबैजना ER डायग्राम ड्रा गरौँ. इसका मीनिंग के भयो कि ए ग्रुप को जो ER डायग्राम छ बी ग्रुप सँग मैच हुन सक्छ, नहुन सक्छ. बी ग्रुप को जो ER डायग्राम छ सी सँग मैच हुन सक्छ, नहुन सक्छ. किन यो एउटा कन्सेप्चुअल डायग्राम हो. हामी आफ्नो कन्सेप्ट के बेसमा, आफ्नो ग्रुप कन्सेप्ट के बेसमा हाम्रो मोडल यस्तो हुन्छ डिसाइड गर्छु. अर्को ग्रुप मेरो मोडल यस्तो हुन्छ डिसाइड गर्न सक्छ. इट मिन्स दुईटा मोडल सेम हुन्छ जरुरी छैन. किन यो कन्सेप्चुअल डिजाइन हो. कन्सेप्चुअल डिजाइन सबै कुरा सेम हुन्छ, 100% सेम हुन्छ तो हुँदैन. ओके अब यहाँ भोलि स्टुडेन्ट हामी क्लास छैन. ठीक छ. अब अर्को संडे को क्लास छ. अब हामी यहाँ जो अल्टरनेटिभ नोटेसन छन्
यो पनि हामी बुझादिउँ तपाईलाई। जो अल्टरनेट नोटेसन हुन्छ तो यस्तो पनि लेख्न मिल्छ। जस्तै 1:1 इसका मिनिङ भयो 1 to 1, 1 to n इज 1:5 लेख्नु भयो। इसका मिनिङ के भयो? मिनिमम 1 मैक्सिमम 5, मिनिमम 1 मैक्सिमम 5 यो पनि लेख्नु पाइयो। त्यसो यो भन्दा बढी लेख्न पाइएन यान का मिनिङ। जस्तै यहाँ याम टु यान लेखेछ, मिनिमम कति लेख्ने र मैक्सिमम कति राख्ने यो डिसाइड। यो अल्टरनेटिभ छ। यस्तो पनि या डायग्राममा नोटेसनमा लेख्न पाइयो तपाई। ठीक छ। सकेसम्म मिनिमम को भ्यालु 0 भन्दा बढी हुन्छ, कुनै कुनै ठाउँमा मात्र 0 हुन्छ नि। त सकेसम्म मिनिमम को भ्यालु 0 भन्दा 1, मैक्सिमम कति राख्ने डिपेन्ड्स अपन द कन्डिसन्स अफ द कम्पनी डाटाबेस भन्न मिल्दैन। कम्पनीको रुल के छ, रुल के बेसमा हामी मैक्सिमम भ्यालु सेट गर्न मिल्छ, आफ्नो साइडबाट मिल्दैन। ओके, अब स्टुडेन्ट हामी अब नेक्स्ट जो संडे हाम्रो क्लास लेक्चर हुन्छ, हामी रिलेसनशिप टाइप्स अफ डिग्री हायर देन 2 यहाँबाट सुरु गर्छु अनि यहाँबाट बल्ल कन्टिन्यू गर्छु। आज हामी यही स्टप गरे स्टुडेन्ट। ओके, बाय बाय स्टुडेन्ट्स, हैव अ गुड डे। बाय बाय सर। हजुर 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 केही बोल्नु भयो स्टुडेन्ट, बोल्नु न। केही छ डाउट, केही प्रब्लम छ भन्नु। छैन? ल ल ठीक छ। अब संडे याद राख्नु कहाँबाट सुरु गर्ने। संडे हाम्रो टपिक रिलेसनशिप टाइप्स डिग्री हायर देन 2 बाट सुरु गर्छु। ओके ल, अब म यो प्रेजेन्टेसन यही अफ गर्यो स्टुडेन्ट। हुन्छ सर। प्रताप सर नमस्कार। सर नमस्कार, आराम हुनुहुन्छ? ठीक छ। हजुर सन्चै हुनुहुन्छ? म सन्चै छु सर। के लाइन सर फ्लक्चुएसन छ? के लाइनको हजुर? फ्लक्चुएसन छ? कहिले कहिले विद्यार्थी 26-27 जना हुन्छ, कहिले एकदम झरेर 20 जना दिन्छ। ए ठिकै छ सर, अब लाइन यस्तै भएपछि क्यार्ने र हामीले। ल ठीक छ सर, ठीक छ ठीक छ। के छ, केटीहरूले राम्रै पढेछन् नि सर? पढेछन्, केटा राम्रै पढेछन् सर। हो, सबैका पढेछन् कि यिनीहरू मात्रै पढेछन् सर? खै अब मेरो सब्जेक्टमा बिचमा क्वेसन सोध्दै होइन आन्सर बिसिए बिआइएम तिर राम्रै पढेछन् सर? बीसीए बीआईएम तिर आउनु न क्लास बेला, त्यही बेला डिस्कस गरौँ न। हो ल, अँ, यिनीहरू त हुन्छ, एकदम आउँछु यिनीहरू त एकदम मनपर्ने स्टुडेन्ट, पढ्ने खाले स्टुडेन्ट हुन्, पढिहाल्छन् नि। यो त बिएससी को स्टुडेन्ट त राम्रै हुन्छ सधैँ। ल सर, ल ल सर।
भयो हजुरको चाहिँ त Good morning, students. Morning, sir. कतिजना 21 जना भयो है सरोज सर नमस्कार सरोज सर हेलो हजुर सरोज सर हजुर अब अलिकति मिलाएर गर्नुपर्ने हो मैले मोबाइलबाट कनेक्ट गरेको छु अनि पावर पोइन्ट चाहिँ कम्प्युटरमा छ कि ए त्यहाँ एक्सेस दिएन है त्यो कम्प्युटरबाट लगइन गर्न त्यो कम्प्युटरबाट चाहिँ दिएन त्यही भएर आई थिंक यो रिडेबलै होला हुनुपर्छ यो हुन्छ अब त्यही गरौँ सर अब ओके हामी अब सुरु गरौँ है त पक्न है सर अब विद्यार्थीहरू आउने क्रम जारी नै छ अझै पनि एकैछिन 1-2 मिनट गरौँ त्यसमा एक्सेस त्यो लगइन गर्न नमिल्ने सर त्यसमा प्रब्लम हुने हैन ल्यापटपमा होइन यो चाहिँ जेडएसकेला भन्ने एउटा चाहिँ टुल हुँदो रहेछ हैन त्यो चाहिँ सिक्युरिटी टुल हालेपछि चाहिँ हजुर सर भरको सबै चाहिँ डिसेबल गर्दो रहेछ कि यसले चाहिँ ए अनि के पनि रनिङ हुँदैन कि यसमा चाहिँ त्यही त नि म देखाइदिनु अहिले चाहिँ कस्तो सिक्युरिटी हाले हुन्छ भनेर चाहिँ त्यो कम्पनीले रेस्ट्रिक्ट गरे हो सर यिनीहरु सबै यो अफिसकै रेस्ट्रिक्टेड हो कि यसमा चाहिँ ओके हुन्छ सर अब हामी सेसनलाई फर्मल्ली सुरु चाहिँ गरौँ हैन सो गुड मर्निङ स्टुडेन्ट्स आज चाहिँ हामी बीचमा चाहिँ मेरो पनि आदरणीय गुरु सौरभ ठाकुर सर हुनुहुन्छ सरले मलाई आफैलाई पनि पढाउनु भएको थियो 2002 मा हैन सर 2002 मा हजुर त्यही त अरु फर्दर परिचय प्लस अरु जे जति छ सरको बारेमा चाहिँ सरले नै सुरु गर्नुहुन्छ मैले भन्दा नि सरले नै भन्नुहुन्छ है सेसनलाई चाहिँ फर्मली सुरु गरौँ है त सर ए हस् थ्यांक्स है सर मेरो नाम चाहिँ सौरभ ठाकुर हो मैले पढाउन चाहिँ एक ब्याच मात्र पढाएको छु है ओन्ली 1 सेमेस्टर 2 सेमेस्टर पढायो होला त्यस पछाडी म चाहिँ सफ्टवेयर फिल्डतिर गए 2 सेमेस्टर पढाउँदाखेरि त्यही मोदनाथ जीहरुकै ब्याचलाई मात्र पढाएको छु हैन अरु कुनै ब्याचले पनि मैले पढाएको छैन त्यस पछाडी चाहिँ म सफ्टवेयरमा गए सफ्टवेयर चाहिँ सुरु गरेको 2004 तिरबाट हो 2003-4 तिरबाट हो डेटाबेस प्रोग्रामर भनेर डीबीए भनेर चाहिँ क्यारियर चाहिँ 2007 बाट सुरु गरे अब 13-14 वर्ष भयो डेटाबेसकै काम गरिरहेको चाहिँ सो यो मेरो बारेमा भयो अब डेटाबेसकै बारेमा कुरा गरौँ हैन अब डेटाबेसको मैले हेर्दाखेरि चाहिँ यो